मुस्ताङबाट आएका च्याङ्ग्राहरू, च्याङ्ग्रा भनेको यस्ता हुनुपर्छ। ल है, हेर्छ गुम्बा खाएका आज। अँ ल, ट्याक्क चाहिँ यिनीहरू पो हो कायदा हुने खाना। ल यहाँ यस्तो दसैँ लागिरहेको छ, यस्तो रमाइलो छ। ल च्याप्प खसीको मासु खाँदै, खसी च्याङ्ग्रा रोज्दै लान पाइयो। यो हुल तपाईँको हो के, कसरी हो? 31 रोजेर होइन? यो हुलमा चाहिँ रोजेर 31,000 है। यी कहाँ कहाँ भेडा च्याङ्ग्रा हुन्? भेडा मात्र रहेछन् ल यहाँ त। यी भेडा कहाँबाट ल्याउनु भयो? कहाँबाट ल्याउनु भयो? दार्चुला भेडा मात्रै रहेछन्, रोजेर कसरी छ? हजुर, जोखेरा केजी कति पर्नु गयो केजीको? ल केजीको 700 रुपियाँ है, धेरै सस्तो हो। केजीको 700 रुपियाँ दार्चुलाबाट ल्याएको च्याङ्ग्राहरू, के अरे भेडाहरू। यो च्याङ्ग्रा पनि रहेछन्, भेडा पनि रहेछन्। यो माथिको हुल पनि तपाईँहरूकै हो? माथिको साउजी कता हुनुहुन्छ? ल यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ रेस्टुरेन्ट नै रहेछ है। रोजेर चाखेर टेस्ट कस्तो छ चाखेर लान सक्नुहुन्छ। ल च्याम्मा, यस्तो रमाइलो छ। ल यहाँ यी कहाँ कहाँ होला नि सर? यी च्याङ्ग्राहरू, च्याङ्ग्रा र भेडाहरू रहेछन् यहाँ। यो कहाँबाट ल्याउनु भयो यिनीहरू? बजाङबाट। कसरी छ यहाँ केजीको हिसाब हो कि? हजुर, भेडा 700 रुपियाँ केजी जिउँदो, च्याङ्ग्रा चाहिँ 900 रुपियाँ केजी जिउँदो है। ल हाई गरिदेऊ। तिमी पनि कहाँबाट आएको? तिमी यहीँको हो? यी च्याङ्ग्राहरू कहाँ कहाँ हुन् नि? हजुर, कहाँबाट ल्याउनु भयो यिनीहरू? मुस्ताङबाट आएका च्याङ्ग्राहरू, च्याङ्ग्रा भनेको यस्ता हुनुपर्छ। ल है, हेर्छ गुम्बा खाएका आज। अँ ल, ट्याक्क चाहिँ यिनीहरू पो हो कायदा हुने खाना। मुस्ताङबाट आएका च्याङ्ग्राहरू, च्याङ्ग्रा भनेको यस्ता हुनुपर्छ। ल है, ल यहाँ कसरी रोजेर कसरी? ल रोजेर चाहिँ 45 मिलाएर टक्क हुन्छ यहाँ। 45 भन्यो भने टक्क मिलाएर दिनुहुन्छ। जता हेऱ्यो उतै च्याङ्ग्रा भेडा देख्न सकिन्छ। कोही दार्चुला, कोही मुस्ताङ, कोही बजाङ, कोही कतै, कोही कतै। हजुर, पश्चिम दार्चुलाको रहेछ यिनीहरू पनि। यिनीहरू कसरी छ? 30-40 रोजेर पाइयो ल यहाँबाट पनि, अनि यता पनि टन्नै छन्। जता हेऱ्यो उतै भेडा च्याङ्ग्रा छन्। त्यही नै हो, मिनिमम 30,000-45,000 का भेडा च्याङ्ग्रा रहेका छन्। मान्छेहरूको नि देख्न सक्नुहुन्छ, चहल पहल धेरै नै देखिन्छ। बाबु कहाँबाट आयौ? घर कता हो? यहीँ हो?
यिनीहरू कहाँ कहाँ हुन् नि भेडा च्याङ्राहरू? च्याङ्राहरू ल, यिनीहरू पनि दार्चुला। अँ तिमीलाई नै हो बाबु, यो कसरी छ रोजेर? रोजेर कसरी थाहा होला नि यिनीहरूको रेट? ल, यहाँ चाहिँ गाउँघरको खसी जस्तो रहेछ। ल, यहाँ चाहिँ रोजेर 30,000 रहेछ है। ल, टक्क रोजेर 30,000 सही। ल, यता पनि देख्न सक्नुहुन्छ यो भित्ताभरि पुरै चाहिँ भेडा च्याङ्राहरू रहेका छन्। ल, यता पनि देख्न सक्नुहुन्छ, यता पनि भेडा च्याङ्राहरू धेरै नै देख्न सकिन्छ। मान्छेहरू आउँदै छान्दै लाँदै आउँदै छान्दै लाँदै गरेको दृश्य हामी देख्न सक्छौँ। मान्छेहरूलाई चाहिँ दसैँ लागिरहेछ, भेडा च्याङ्रालाई दसैँ लागिरहेछ, यस्तै छ। हजुर, यी भेडा च्याङ्रा कहाँबाट ल्याउनु भयो? ए, तपाईँसँग त अस्ति नै भेट भएको थियो क्या है? कतिवटा जति बिक्री भए? ए, जम्मा 20-30 बिक्री भए। अझै छन् है यत्र? कहाँबाट ल्याउनु भएको रे? दार्चुलाबाट? बाजुरा मुस्ताङ। ल, अस्ति मैले भिडियोमा हालेको चाहिँ एउटा यो भेडो हो, अर्को चाहिँ ऊ त्यो सिङ चाहिँ खतरा छ क्या। ल ल, यहाँ देख्न सक्नुहुन्छ च्याङ्रा घिसार्दै लिएर हिँडेको। उनीहरू रोइरहेछ धुरु धुरु। यो लेकमा फ्रिडम तरिकाले चरेको च्याङ्राहरू यसरी लिएर हिँड्दा त यिनीहरूको त सातो पुत्लो उडेछ नि। ल, हेर, यिनीहरूका पनि होला छोराछोरी, साथीभाइहरू, सङ्गिनीहरू है। ल, खत्तम, घर च्याम्मा काटेर खाने त होला। ल, यहाँ पनि रहेछन् है साना साना ठिक्कका च्याट्टाका। यी कहाँ कुन ठाउँका हुन्? कुन ठाउँका हुन् यी च्याङ्राहरू? मुस्ताङका रहेछन्। ल, ठिक्कका चाहिँ अब सानो परिवारमा ट्याक्क। मूल्य कसरी छ नि? मूल्य चाहिँ यहाँ पनि रोजेर 30,000 रहेछ। च्याट्टा लाएर यी च्याङ्रा चाहिँ ठिक्कका रहेछन् है। ल, यहाँ पनि रहेछन् च्याङ्राहरू। ल, यहाँको साहुजी कता हुनुहुन्छ? यो च्याङ्रा कहाँबाट ल्याउनु भयो? मुस्ताङ। मुस्ताङका च्याङ्राहरू एर्सा गुम्बा खाएका अझ? अँ, ल, ट्याक्क चाहिँ यिनीहरू पो हो कायदा हुने खाना। लानु हो। रोजेर कसरी छ? रोजेर 40। 40 ट्याक्क लाएर रोजेर 40 है। यिनीहरू ल्याउँदा त अलि मोटै थियो होला नि, दुब्लाको होला नि है? आज ल्याएको भर्खर हो। पानी सानी खुवाउनु पर्छ होला नि। कतिवटा बिक्री भयो त ल्याएपछि? 50? ओहो, ल, सबैभन्दा धेरै बिक्री भएको हुल यही रहेछ है क्या? एर्सा गुम्बा खाएको रहेछ नि त हजुर। ल, यसको मासु खायो भने तगडा भइन्छ है। ऊ, त्यहाँबाट किनेर भर्खर लाँदै हुनुहुन्छ। ल, उचाल्ने तरिका त्यो है त्यो। ल, ठिक छ। ल, अब अर्को, अब यसलाई उचाल्नु पऱ्यो। यस्तो अनुभव हुनुपर्छ क्या, उचालेरै वेट थाहा हुने।